100% समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौं 100% समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले मूल्य वृद्धिबारे सरकारको गरेको छ जवाफ माग। सोमबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै नेकपा एमालेकी सचिव एवं सांसद पद्मा अर्यालले मूल्य वृद्धिबारे मन्त्रीले तत्काल जवाफ दिनुपर्ने गर्नुभएको हो माग। त्यसगतै सभामुख अग्निप्रसाद सापकोटाले त्यस सम्बन्धमा सत्य तथ्य सदनमा प्रस्तुत गर्न सरकारलाई गर्नुभयो रुलिङ। सचिव अर्यालले मूल्यवृद्धिका कारण जनताको जीवन कष्टकर बनिरहेको उल्लेख गर्दै मूल्य बढाउनुको कारणबारे मन्त्रीले जवाफ दिनुपर्ने गर्नुभयो माग। सरकारले सो जवाफ नदिँदासम्म आफ्नो पार्टीले संसद चल्न नदिने उहाँको भनाई। सभामुख सापकोटाले सदनको ध्यानाकर्षण भएको भन्दै त्यसको सत्य तथ्यबारे सदनलाई जानकारी सरकारलाई गर्नु भएको थियो रुलिङ। अर्थमन्त्री जनार्दन शर्माले कृषि प्रधान देशले वार्षिक 3.5 खर्बको खाद्यवस्तु आयात गरेर देश बनाउन नसक्ने भनाई। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको बैठकमा अर्थमन्त्री शर्माले देशमा 3.5 खर्बको खाद्यवस्तु आयात गरेर देश बनाउन नसकिने भएकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम देशको उत्पादनलाई प्राथमिकता दिने गर्नुभयो उल्लेख। सरकारी कार्यालयहरूमा विदेशी आयातित वस्तुभन्दा देशभित्र नै उत्पादन भएको वस्तु प्रयोग गर्नुपर्ने नीति आएको मन्त्री शर्माको भनाई। सरकारी कार्यालयहरूका विभिन्न बैठकहरूमा नेपाली बिस्कुट नै प्रयोग गर्न उहाँले गर्नुभयो आग्रह। पछिल्लो समय पेट्रोलियम पदार्थमा बढेको मूल्य वृद्धि सरकारले नभई अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आएको समस्या र अन्तर्राष्ट्रिय स्तरमा भएका युद्धहरूको प्रभावका कारण मूल्य बढेको अर्थमन्त्री शर्माको भनाई। खाने तेलको मूल्य पनि अन्तर्राष्ट्रिय घटनाहरूको प्रभावका कारणले बढेको मन्त्री शर्माको भनाई। नेपालमा तोरी आउने युक्रेन र रसियाबाट नै भएकाले कच्चा पदार्थ आयात बन्द भएकाले खाने तेलको मूल्य बढेको मन्त्री शर्माको भनाई। सरकारले स्पन्ज आइरनमा दिएको छुटले देशमा के परिवर्तन भएको कुरामा छलफलमा सीमित नभई उद्योगहरूले अनुगमन गरेर हेर्न समितिलाई गर्नुभयो आग्रह। सरकारले दिनुपर्ने मल किसानले ल्याउँदा सहज रूपमा ल्याउन पाउनुपर्ने अर्थमन्त्री शर्माको भनाई। सरकारको अहिलेको मुख्य उद्देश्य भनेकै स्वदेशी उद्योगहरूको विकास र विस्तार गर्ने भएको मन्त्री शर्माको भनाई। मन्त्री शर्माले सरकारले ल्याएको उद्योग मैत्री नीतिको परिणाम तत्काल नभएर अबको 5 वर्षभित्र देखिने गर्नुभयो दावी। डडेलधुराका स्थानीय तहमा बन्ने अस्पताल निर्माणमा ठेकेदारले गरिरहेका छन् ढिलासुस्ती। जिल्लाका 3 स्थानीय तहमध्ये अझै मेरु गाउँपालिका र आलीताल गाउँपालिकामा सम्झौता भएको 1 वर्ष बढी भए पनि ठेकेदारले 5 देखि 7% मात्र गरेका छन् काम। जनताको जीवनसँग प्रत्यक्ष जोडिएको अस्पताल निर्माणमा ढिलासुस्ती हुँदा स्थानीय आक्रोशित। स्वास्थ्य सेवा गाउँपालिकाबाटै दिने उद्देश्यले निर्माण शुभारम्भ भएका डडेलधुराका अस्पतालहरूको अवस्था बनेको छ बेजोग। जिल्लाको 3 वटा स्थानीय तहमा निर्माण सुरु भएका अस्पताल ठेकेदारको ढिलासुस्तीले 5 देखि 7% मात्र काम। भित्री मधेसमा पर्ने आलीताल गाउँपालिका 8 स्थित गोदाम बजार नजिक निर्माण हुन लागेको 10 शय्याको अस्पतालको मात्र 5% काम सम्पन्न। अझै मेरु गाउँपालिकाको भद्रपुरमा निर्माण हुन लागेको अस्पतालको 7% र नवदुर्गा गाउँपालिकाको डाँडावनमा निर्माण भइरहेको 15 शय्याको अस्पतालको मात्र 7% भएको छ काम। 2078 जेठ महिनामा 2 वर्षमा निर्माण सक्ने गरी ठेकेदार कम्पनी राजेन्द्र निर्माण सेवा प्रालीले गरेको थियो सम्झौता। संघीय सरकारको बजेटबाट 3 वटै अस्पताल निर्माणका लागि परशुराम नगरपालिकाका निवर्तमान मेयर तथा काङ्ग्रेस जिल्ला सभापति भीमबहादुर साउदले पाएका हुन् ठेक्का। कम्पनीलाई स्थानीय तहहरूले पटक पटक कामको विवरण तथा कार्ययोजनाबारे जानकारी गराउन पत्राचार गरे पनि सोको जवाफ नआएको स्थानीयको गुनासो। निर्माण कम्पनीले 39.5% घटीघटाउ रकममा पारेको थियो ठेक्का। राजेन्द्र निर्माण सेवाका इन्जिनियर रोशन भट्टले ठेक्का परेको 1 वर्ष भए तापनि सरकारसँग कागजी प्रक्रियामा भएको ढिलासुस्तीका कारण निर्माणको काम ढिलो भएको गरेका छन् दावी। असार मसान्तमा केही प्रतिशत बजेट भुक्तानी लिन कामदारहरूलाई कम्पनीले खटाएको छ फिल्डमा। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका पत्रकार महासंघ र पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशले गरेका छन् 6 बुँदे डोटी घोषणा। डोटीको दिपायलमा आयोजना गरिएको सुदूरपश्चिमका पत्रकारहरूको समसामयिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा पत्रकार महासंघका केन्द्रीय सदस्यहरूको उपस्थितिमा गरिएको हो डोटी घोषणा। घोषणा पत्रको पहिलो बुँदामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितताका लागि सम्बद्ध सरकारवाला पक्षसँग आग्रह गर्ने कुरा गरिएको छ उल्लेख। पत्रकार महासंघको सदस्यता शुद्धिकरण अभियान सञ्चालन गर्न प्रतिबद्ध रहेको घोषणापत्रमा उल्लेख। पत्रकार आचार संहिता पालना गर्न गराउन प्रतिबद्ध रहेको केन्द्र प्रदेश र जिल्लाको समन्वयलाई थप मजबुत बनाउन प्रतिबद्ध रहेको पत्रमा उल्लेख। त्यस्तै सुदूरपश्चिमको विकासका लागि खप्तर क्षेत्रको पर्यटन प्रवर्धन अपरिहार्य रहेका कारण
खप्तडको समग्र विकासको लागि सुदूरपश्चिमको सञ्चार क्षेत्र सहकार्य गर्न तयार रहेको र प्राथमिकताका साथ योजना निर्माण तथा कार्यान्वयन गर्न सरकारवाला निकायसँग गरिएको सम्मान। भीमदत्त नगरपालिकाले आगामी नगरसभालाई मध्यनजर गर्दै नगरपालिकाको वर्तमान अवस्थाबारे श्वेतपत्र गरेको छ जारी। स्थानीय तहमा नयाँ जनप्रतिनिधि आए पश्चात हुन लागेको नगरसभालाई मध्यनजर गर्दै नगरपालिकाको वर्तमान अवस्थाबारे श्वेतपत्र गरेको हो जारी। नगरपालिकामा पूर्ववर्ती स्थानीय सरकारले आर्थिक व्यवहार बढाएको स्रोतको सुनिश्चितता नभई ठेक्का गरिएको भीमदत्त नगरपालिकाका प्रवक्ता महेन्द्र खड्काको भनाई। स्रोत नै धान्न नसकिने गरी विभिन्न आयोजनाको डीपीआर गरिएको, आन्तरिक स्रोतले धान्नै नसक्ने गरी कर्मचारी भर्ना गरिएका कारण कुल पुँजीगत दायित्व तिर्न बाँकी कुल 39,33,88,838 रुपैयाँ तिर्न बाँकी रहेको खड्काको भनाई। असल कामलाई निरन्तरता दिने तथा गलत भएका कामलाई पुनरावलोकन गरिने समेत नगरपालिकाको भनाई। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्ने बाध्यात्मक अवस्थामा सरकार रहेको भनाई। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री बडुले अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य बढेर आएकाले सरकार बाध्यतामा परेर मूल्य बढाउनु परेको भनाई। पेट्रोलियम पदार्थ नेपालको उत्पादन नभएकाले बाहिरबाट महँगोमा खरिद गर्नु परेको र सस्तोमा बेच्न सक्ने अवस्थामा सरकार नरहेको भनाई। सरकारले तत्कालका लागि 10 रुपैयाँ भन्दा बढी घटाउन सक्ने स्थितिमा नरहेको मन्त्री बडुले गर्नुभयो जिकिर। असार 2 गते आएको मूल्य अनुसार पेट्रोलको मूल्य प्रति लिटर पुग्यो 209 रुपैयाँ 28 पैसा। आयल निगमलाई अहिले प्रत्येक महिना 9 अर्ब 63 करोड रुपैयाँ घाटा रहेको दावी। उद्योग मन्त्री बडुले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम देशभित्र भएका उद्योगको क्षमता विकास र रुग्ण उद्योग सञ्चालन गर्ने गरी आएको गर्नुभयो दावी। उद्योगहरू पूर्ण क्षमतामा सञ्चालनमा आए मात्रै राष्ट्रिय उत्पादन बढ्ने उहाँको भनाई। उद्योग मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डेले सरकारले चिनी उद्योगको संरक्षण गर्ने नाममा भन्सार दर बढाउँदा बजारमा मूल्य वृद्धि भएको गर्नुभयो दावी। सरकारले किसानहरूलाई सहज रूपमा जनतालाई मल उपलब्ध गराउने प्रयास गरिरहेको पनि सचिव पाण्डेको भनाई। भारत सरकारसँग कुराकानी भएको र भारत नेपाललाई चाहिने मल दिन तयार भएको उहाँको भनाई। गण्डकी प्रदेशको आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेट मन्त्री परिषदले पास गरेको बजेटभन्दा फरक रहेको भन्दै सत्ता गठबन्धनले आपत्ति जनाएपछि बजेटमाथिको छलफल रोकियो। गण्डकी प्रदेश सरकारका अन्य मन्त्रीहरूले प्रदेश संसदमा प्रस्तुत बजेटमा प्रदेश सरकारले पास गरेको बजेटलाई गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालले नसमेटेको भन्दै असार 5 गतेका लागि बस्ने भनेको संसद बैठक बस्न नसकेको भनाई। मन्त्री परिषदले पास गरेको बजेट अर्थमन्त्रीले कटौती गरेको भन्दै सत्ता गठबन्धनमा सुरु भएको छ तिक्तता। गण्डकी प्रदेशका अर्थमन्त्री बरालले संसदीय पत्रकार मंच गण्डकीले आयोजना गरेको संसदीय पत्रकारिता तालिम कार्यक्रममा आफूले मन्त्री परिषद र नीति तथा कार्यक्रममा आएका योजनालाई समेटेर नै बजेट ल्याएको गर्नुभयो दावी। गठबन्धनमा प्रमुख दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम समेट्नु पर्नेमा अर्थमन्त्रीले बदमासी गरेको निकालेका छन् निष्कर्ष। गण्डकी प्रदेश सरकारले गत असार 1 मा प्रस्तुत 36 अर्ब 90 करोड 90 लाख रुपैयाँको ल्याएको छ बजेट। मेची भन्सार कार्यालय झापाकै प्रत्यक्ष संलग्नतामा राजस्व छली र तस्करी हुँदै आएको फेला। मेची नगर स्थित जोर सिमल चोक पोइन्टबाट भन्सार प्रक्रिया पूरा गरी निस्किएका भारतीय सवारी पक्राउ गरी छानबिन गर्ने मिलेमतोमा यस्तो धन्दा चल्ने गरेको भएको हो पुष्टि। मेची नगर स्थित जोर सिमल चोक पोइन्टबाट भन्सार प्रक्रिया पूरा गरी निस्किएका भारतीय सवारी पक्राउ गरी छानबिन गर्ने क्रममा भन्सारका कर्मचारी, व्यापारी र भन्सार एजेन्टको मिलेमतोमा यस्तो धन्दा चल्ने गरेको भएको हो पुष्टि। मेची भन्सार कार्यालय परिसरमा पार्किङ गरी पार्किङ र भन्सार शुल्क समेत तिरेर भन्सारकै गेटबाट जाँचपास भई निस्किएका प्रतिबन्धित रक्तचन्दको बिरुवा र आलु बोकेका 3 वटा भारतीय मालवाहक ट्रकको सक्कली प्रज्ञापन पत्रलाई नक्कली साबित गर्ने गरिएको हो प्रयास। भन्सारका कर्मचारीले सेटिङमा छोडेको 3 वटा मालवाहक भारतीय ट्रक सशस्त्र प्रहरीले जोर सिमलबाट नियन्त्रणमा लिएर राजस्व अनुसन्धान कार्यालय इटहरीलाई बुझाएको खुलासा। राजस्व अनुसन्धान कार्यालय इटहरीका प्रमुख तीर्थ खनालले आलु र बिरुवा बोकेको ती 3 वटा भारतीय ट्रकको प्रज्ञापन पत्र नक्कली भएको गरेका छन् दावी। 3 वटै ट्रक र सामान गरिएको छ जफत। मालवाहक सवारीमा लोड गरिएका सामग्रीको प्रकृति र परिणाम प्रज्ञापन पत्रमा उल्लेख भए भन्दा फरक रहेको उल्लेख। कर्मचारी संलग्नता पुष्टि गर्ने भएका कारण मिलेमतोमा सबै कागजात नक्कली साबित गराएर घटना गुपचुप बनाउन खोजिएको भन्सारका एकजना कर्मचारीको भनाई। गैरकानूनी धन्दामा सबैको संलग्नता पुष्टि हुने भएपछि भन्सार प्रमुख केशवराज ओलीले भन्सारको सिस्टमबाटै ती सवारीको डाटा गायब गरेको हुन सक्ने
भन्सारका कर्मचारीको भनाई। भन्सारका कर्मचारीको संलग्नता बिना यत्रो धन्दा एजेन्टले मात्रै चलाउन नसक्ने भन्सार एजेन्टहरूको दाबी। मेची भन्सार कार्यालयका प्रमुख ओली सहित अन्य कर्मचारीको मिलेमतोमा पटक पटक तरकारी र फलफुल बोकेका सवारी मार्फत करोडौं रुपैयाँ बराबरको भन्सार छली हुँदै आएको भएको छ सार्वजनिक। प्रकरणका मुख्य मानिएका थापा राजस्व अनुसन्धान कार्यालयको सम्पर्कमा पटक पटक गएको भए पनि राजस्व अनुसन्धान कार्यालय इटहरीका प्रमुख तीर्थ खनालले दिँदै आएका छन् उन्मुक्ति। मिस नेपाल 2022 को विजेता प्रियङ्का रानी जोशीलाई पुर्ख्यौली घरमा बाजागाजा सहित स्वागत। केही दिनदेखि लाजेमपाटको 5 तरे होटल र्याडिसनमा बस्दै आएकी उनलाई परिवार र आफन्तले बाजागाजा सहित गरे स्वागत। सेतो रङको गाडीमा राष्ट्रिय झण्डा फहराउँदै आएकी उनलाई गृह प्रवेश गर्नु अघि वडा नम्बर 29 का वडा अध्यक्षले खादा लगाएर गरेका थिए स्वागत। आगामी दिनमा आफूले मिस नेपालले गर्नुपर्ने कार्य कुशलतापूर्वक निर्वाह गर्ने मिस नेपाल प्रियङ्का रानी जोशीको प्रतिबद्धता। आफूलाई जिताउन भोट दिने सबैलाई धन्यवाद ज्ञापन गर्दै अबको आफ्नो यात्रा मिस वर्ल्डको रहने र मिस वर्ल्डको ताज नेपाल भित्र्याउनेमा आशावादी रहेको भनाई। मिस नेपाल जोशीले आगामी दिनमा नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन विशेष पहल गर्ने प्रतिबद्धता। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा गरेको छ भारी वृद्धि। निगम सञ्चालक समितिको आइतबारको बैठकले डिजेल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपैयाँले र पेट्रोलमा प्रति लिटर 21 रुपैयाँले गरेको हो मूल्य वृद्धि। बढेको मूल्य आइतबार राति 12 बजेदेखि लागू भएको निगमद्वारा जानकारी। यो सँगै 1 लिटर पेट्रोलको मूल्य पुगेको छ 179 रुपैयाँ। निगमले हवाई इन्धनमा पनि आन्तरिकतर्फ 19 रुपैयाँले वृद्धि गरी पुर्याएको छ 185 रुपैयाँ प्रति लिटर। हवाई इन्धनको बाह्यतर्फ भने 100 अमेरिकी डलरले गरिएको छ मूल्य वृद्धि। खाना पकाउने ग्यासको मूल्य भने यथावत रहेको नेपाल आयल निगमको भनाई। भारत र बङ्गलादेशमा भीषण मनसुनी आँधीका कारण चट्याङ र पहिरोमा परि कम्तीमा 59 जनाको मृत्यु। भारतका 18 लाख मानिस बाढीले भएका छन् विस्थापित। गत सातादेखि परेको निरन्तरको वर्षाले भारतका पहाडहरूमा भारी वर्षाको कारणले गर्दा देशको उत्तर पूर्वी क्षेत्रको ठूलो भूभाग डुबानमा। विद्यालयहरूलाई अस्थायी आश्रयस्थलमा परिणत गरिएको छ भने बढ्दो पानीका कारण छिमेकी समुदायबाट विच्छेद भएका घर परिवारलाई बाहिर निकाल्न गरिएको छ सेना परिचालन। बाढी प्रभावितका लागि उचित राहतको व्यवस्था गरिने भारत सरकारद्वारा उल्लेख। त्यसैगरी बङ्गलादेशको उत्तर पूर्वी क्षेत्रमा एक सातादेखि जारी वर्षापछि आएको बाढीमा 40 लाख मानिस अलपत्र परेको बङ्गलादेशका अधिकारीहरूद्वारा जानकारी। बाढीका कारण राजधानी ढाकासँगै जाकीगञ्ज, जैतियापुर, विश्वनाथ जिल्ला परेका छन् डुबानमा। बाढीमा फँसेकाहरूको उद्धार कार्य भने जारी। हजारौंको घरमा बाढी पस्दा करोडौंको धनमाल नष्ट। बङ्गलादेशका सरकारी अधिकारीहरूले हालै आएको बाढीलाई सन् 2004 यताकै सबैभन्दा खराब भएको गरेका छन् उल्लेख। आगामी केही दिनमा बाढीको प्रभाव अझै बढ्ने मौसमविदहरूले दिएका छन् चेतावनी। नेपाल एससीसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा गरेको छ प्रवेश। मलेसियाको किन्ड्रारा ओभलमा सोमबार बहराइनलाई 8 विकेटले हराउँदै नेपाल पुगेको हो सेमिफाइनलमा। बहराइनले दिएको 15 रनको लक्ष्य नेपालले 3 ओभर 4 बलमा 2 विकेट गुमाएर गर्यो पुरा। त्यसअघि पहिले ब्याटिङ गरेको बहराइनले निर्धारित 7 ओभरमा 6 विकेट गुमाएर बनाएको थियो 14 रन। समूह बीमा रहेको नेपाल शीर्ष स्थानमा। नेपालले 3 खेलमा जोडेको छ 6 अङ्क। नेपालले अन्तिम खेल मङ्गलबार हङकङसँग खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।